साथीहरु आज पनि तपाईहरुमाझ मैले एउटा ट्रिक लिएर आएको छु र यो तीन पत्ती फ्लास खेल्दा एकदमै उपयुक्त हुनेछ र कति साथीहरुले गरिरहेको पनि हुन सक्छ साथीहरु आज चाहिँ म तपाईहरुलाई नर्मल तासबाटै देखाउने छु के यो भन्दा अगाडि मैले चिन्ह लगाएको तासहरुबाट तपाईहरुलाई देखाएको थिएँ र साथीहरु आजको यस भिडियोमा चाहिँ तपाईहरुले जुन नर्मल तास तपाईले चाहिँ जोसुकै साथीहरुले ल्याएर नयाँ तास खोले पनि त्यो तास चाहिँ तपाईहरुले चाहिँ सजिलै चिन्न सक्नुहुन्छ यानि कि जबकि यो तीन पत्ती फ्लास खेल्दाखेरि जब तपाईलाई कुन तास आयो तपाईले चाहिँ के तास आयो रन फ्लास अथवा ट्रप जेसुकै आए पनि तपाईले चाहिँ आफ्नो तास सर्लकै चिन्नुहुन्छ र तपाई बिलियन खेल्ने नखेल्ने तपाईले आफूले निर्णय गर्न सक्नुहुन्छ र साथीहरु कसरी म तपाईलाई देखाउने छु त्यसपछि म फटाफट तपाईलाई सिकाउने पनि छु यो भिडियो अन्तिम सम्म हेर्नु होला यो नर्मल तासबाटै यसमा कुनै पनि चिन्ह लगाएको छैन यो बाहिरबाट चिन्नु पर्ने आवश्यकै छैन कि तपाईलाई कुन तास आयो भनेर तपाईले सजिलै चिन्न सक्नुहुन्छ त यो यसमा तपाईले चाहिँ यो भिडियो हेरिसकेपछि सायद तपाईले नै दिमाग लगाएर सबैको चिन्ह पनि सक्नुहुन्छ नत्र तपाईले आफ्नो चाहिँ मलाई के तास आयो भनेर प्रश्नसँग चिन्न सक्नुहुन्छ र कसरी म तपाईहरुलाई देखाउने छु अ देख्न सक्नुहुन्छ साथीहरु यो एकदमै नर्मल तास छ यसलाई म मिक्स राम्रोसँग मिक्स गर्दिन्छु ओके यसमा केही सेटिङ गर्नुपर्ने आवश्यकता छैन यसमा चिन्ह लगाइरहनु पर्ने आवश्यकता पनि छैन र साथीहरु यो भिडियो र यो ट्रिक मैले युट्युबमा पनि देखेको छैन युट्युबमा पनि अहिले सम्म मैले देखेको छैन यो एकदमै नयाँ ट्रिक छ यो ट्रिक सायद तपाईहरुले पनि काही युट्युब तिर अथवा कुनै सामाजिक सञ्जालमा तपाईले पक्कै पनि देख्नु भएको छैन यो भिडियो अन्तिम सम्म हेर्नु भयो भने तपाई पनि चकित पर्नु हुनेछ र साथीहरु मैले मिक्स गर्दिएँ र कसैलाई पनि यो काट्न दिनुस् जहाँ सकेबाट काट्ने केही फरक पर्दैन ओके अहिले हामी लगभग 5 जना खेलेको मानौं ओके म बाँड्छु 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 ओके साथीहरु मैले 5 जनालाई बाडे 5 ठाउँ बाडे अब मलाई के आएको छ भनेर मलाई प्रश्नसँग थाहा छ र अहिले म लास्टमा भन्ने छु र मलाई के आएको छ प्रश्न थाहा छ र अब यतिखेर म बिलेन खेल्न नि सक्छु नखेल्न नि सक्छु यदि मसँग ठुलो तास आएको छ भने म बिलेन खेल्छु यदि मसँग ठुलो तास छैन भने म बिलेन खेल्दिन र मलाई के तास आएको छ अब तपाईहरुले भन्ने छु लास्टमा अहिले म यो हेर्दै जाऊ अरुलाई के आयो जस्तै यहाँ छक्का जुटाएछ ओके यहाँ के आयो यहाँ नेट सी बासा टप आएछ यहाँ नेट के आयो गुलाम टप आएछ यहाँ नेट एकका टप आएछ र साथीहरु मलाई पनि एकका टप छ एकका सत्ता र तिर्की छ देख्न सक्नुहुन्छ एकका सत्ता र तिर्की ओके एकका सत्ता र तिर्की र मलाई के आयो प्रश्नै थाहा हुन्छ साथीहरु अरु सबैको थाहा नहुन सक्छ तर मलाई के आयो यो चाहिँ प्रश्नै थाहा हुन्छ कि म सँग सानो तास छ भने म बिलेन खेल्दिन र म सँग ठुलो तास आएको छ भने नहेरिकन म बिलेन खेल्न सक्छु यसमा कोही पार्टनर हुनुपर्ने आवश्यकता नि छैन र यो तासमा कुनै सेटिङ गरिरहनु आवश्यकता पनि छैन यसमा चिन्ह लगाइरहनु पर्ने आवश्यकता नि छैन यो चाहिँ सजिलैसँग हामीले चिन्न सकिन्छ त यो कसरी अब म तपाईहरुलाई चाहिँ बताउने छु ओके साथीहरु यो एकदमै नर्मल तास भए पनि हुन्छ यो एकदमै नर्मल तास जोसुकैले ल्याएको तासबाट पनि गर्न सकिन्छ कोही साथीहरुले नयाँ प्याक ल्याएर खोले पनि केही फरक पर्दैन यो चाहिँ नर्मल तासबाटै गर्ने ट्रिक हो यसमा कुनै पनि चिन्ह पनि छैन कुनै पनि सेटिङ पनि छैन र यो कसरी चिन्न सकिन्छ भने जस्तो ओके यसलाई हामीले जतिसुकै फिसे पनि हुन्छ यो चाहिँ आफ्नै बाँडमा आउनु पर्छ जस्तो रोटेशन घुम्दै खेरि जस्तो अथवा मैले खाइसकेपछि मैले बाँड्नु पर्ने अवस्था हुन्छ त्यतिखेर मैले बाँड्ने बेलामा यो गर्न सकिन्छ ताकि मेरै हातमा यो बुक आउनु पर्ने हुन्छ र कसरी साथीहरु जस्तो यसमा जान्छकेबाट काट्ने केही फरक पर्दैन जस्तो अहिले म 5 जनालाई बाँड्छु 2 3 4 अब मेरो पाला आयो जस्तो साथीहरु यतिखेर चाहिँ तपाईले चाहिँ आफ्नो जस्तो खेल्दाखेरि यनेरी चाहिँ अगाडि मोबाइल पर्सहरु राखिरहेको हुन्छ जस्तो मोबाइलहरु ओके पर्सहरु यहाँ नेर चाहिँ राखिरहेको हुन्छ र तपाईहरुले पनि एउटा मोबाइल चाहिँ यहाँ नेर तपाईको अगाडि राख्नु पर्ने हुन्छ
सायद पर्स नराख्नुहोस् किनकि मोबाइल राख्नुहोस् किन मोबाइल फोन पनि आइराखेको हुन्छ र सबैले यसरी नै मोबाइल यहाँ राखिरहेको हुन्छ यो मोबाइललाई जसरी राखे पनि केही फरक पर्दैन यहाँ राख्नुहोस् र यहाँनिर चाहिँ पैसाहरू हुन्छ तपाईँको त्यो पैसालाई यसरी च्यापेर मोबाइलले यहाँनिर यसरी राख्दा पनि फरक पर्दैन ताकि पैसालाई च्यापेर राखेको जस्तो हुन्छ यो मोबाइललाई यहाँनिर छेउमा राखिदिनुहोस् जुन पैसालाई च्यापेर पैसा पैसा नउडाओस् भनेर यसरी च्यापेर राखिदिनुहोस् कि अरूले सोच्दा पैसा उडाउँछ भनेर च्यापेर राखेको भन्ने सोचेको हुन्छ अब तपाईँले यसरी बाँड्दै जानुहोस् जस्तो एक दुई कतिजना खेलेको छ त्यसरी बाँड्दै जानुहोस् र तपाईँको ताल आएपछि चाहिँ यही मोबाइलमाथि चाहिँ तासलाई लानुहोस् र धेरै टाइम लाउनु पर्दैन मोबाइलमाथि लाउनु बित्तिकै तल मोबाइलमा हेर्नुहोस् जस्तो यो तास देख्न सक्नुहुन्छ यो तास गुलाम हो जस्तो यो मोबाइलमा तल ऐना मोबाइलको ऐना हुन्छ त्यो ऐनामा चाहिँ सर्लङ्गै देखिरहेको छ यो पानको चाहिँ गुलाम भनेर यसरी आफूलाई राख्नुहोस् फेरि बाँड्दै जानुहोस् र यही मोबाइलमाथि लगेर यसरी बाँड्दा बाँड्दै मोबाइलमाथि लानुहोस् यो दहल भनेर थाहा भइसक्यो त्यस्तै गरी फेरि ल्याउनुहोस् त्यसरी यो तिर्की भनेर थाहा भइसक्यो यो जब यो मोबाइललाई चाहिँ यसरी माथि मोबाइलमाथिबाट यसरी यसलाई बाँड्दाखेरि यसरी घुमाउँदै घुमाउँदै लाँदा यो मोबाइलमाथिबाटै लानुहोस् र तल आफ्नो तालमा आएपछि चाहिँ मोबाइलमा हेर्नुहोस् ताकि यो मोबाइलमाथिबाट यसरी घुमाउँदै लाँदाखेरि यहाँनिर छर्लङ्गै देखिन्छ कि यो चौका हो देख्न सक्नुहुन्छ यसरी बाँड्दै बाँड्दै जाँदाखेरि यो मोबाइलमाथिबाटै लगेर बाँड्नुहोस् यसरी यसरी जस्तै यो पन्जा यो नहल यसरी सबै जस्तो देख्न सक्नुहुन्छ नहल देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले यसरी यसरी गर्दै गर्दै यहीँ माथिबाट लानुहोस् र सबै तासहरू तपाईँले चाहिँ चिन्न सक्नुहुन्छ अरू सबैको त हेर्न थाल्नुभयो भने त तपाईँलाई शङ्का गर्ने हुन्छ अरूले पनि त्यसले गर्दा अरूको तासलाई ध्यान नदिनुहोस् तपाईँले आफ्नो तासलाई चाहिँ ध्यान दिनुभयो भने यो ट्रिक तपाईँले सजिलै गर्न सक्नुहुन्छ कसैलाई शङ्का पनि हुँदैन यो कि यसरी पैसा च्यापेर राखेको हुन्छ मोबाइलमाथि जुन मोबाइल चाहिँ तपाईँले ओके साथीहरू अझै म प्रष्टसँग तपाईँलाई देखाइदिन्छु र यहाँ यो चाहिँ पैसा मानौँ यो पैसालाई यहाँनिर च्यापेर राख्नुहोस् यसरी पैसा च्यापेर त्यसपछि बाँड्दै जानुहोस् यसरी बाँड्दै जानुहोस् यो एक्का त्यस्तै गरी यसरी बाँड्दै जानुहोस् ओके यहाँ बाँड्यो गुलाम मिस्सी ओके साथीहरू मलाई चाहिँ एक्का गुलाम मिस्सी आएको छ देख्न सक्नुहुन्छ एक्का मिस्सी गुलाम कि यसरी बाँड्दै जाँदाखेरि यो ऐना जुन यो चाहिँ मोबाइलको ऐनामा चाहिँ एकदमै टल्किएको हुन्छ जुन चाहिँ यहाँनिर चाहिँ ऐनामा चाहिँ हामीले निहालेर हेऱ्यौँ भने यो प्रष्टसँग देखिन्छ जस्तो यो मिस्सी हो ओके यो गुलाम हो ओके यो हेरौँ यो पनि गुलाम हो चौका हो त्यस्तै गरी चौकै हो तिर्की छक्का अट्ठा ओके यहाँनिर यसरी राखिसक्नु पर्दैन तपाईँहरूले के यसरी बाँड्दै आउँदाखेरि यसरी बाँड्दै आउँदाखेरि तपाईँले चाहिँ यहाँ छट्टै देखिहाल्नुहुन्छ यो दुःखी हो देख्न सक्नुहुन्छ दहल हो यो